नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्याय प्रशासनमा भएको अधिकार कटौती नभएसम्म प्रधान न्यायाधीशले बिचौलिया पाल्ने काम नरोकिने बताउनु भएको छ। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा दिएको धरना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले न्याय प्रशासनको जिम्मा प्रधान न्यायाधीशले लिएसम्म बिचौलिया पाल्ने काम नरोकिने बताउनु भएको हो। न्याय परिषदबाट प्रधान न्यायाधीशलाई सरुवा काजमा पठाउने अधिकार अझै पनि प्रधान न्यायाधीशले लिइराखेको र सोही अधिकार मार्फत आफू अनुकूलको काम गर्न सक्ने उहाँको भनाइ छ। गोला प्रथा लागू हुनासाथ प्रधान न्यायाधीशको दारा नङ्ग्रा गयो भन्ने भ्रममा नपर्न पनि उहाँको आग्रह छ। अध्यक्ष श्रेष्ठले चोलेन्द्र शमशेर जबरा नहटेसम्म आन्दोलन जारी रहने पनि बताउनुभयो। अहिले न्याय सम्पादनमा प्रधान न्यायाधीशलाई त हटाउने काम गर्न खोजिएको छ, तर बिचौलियाहरूलाई पाल्ने काम न्याय प्रशासनको न्याय परिषदबाट न्यायाधीशहरूलाई सरुवा काजमा पठाउने काम अधिकार अहिले पनि प्रधान न्यायाधीशले लिइराखेको छ। कानुन विपरीतमा त्यो नखोसिएसम्म प्रधान न्यायाधीश ढुक्क भएर बस्ला, उसले त खान पाउने तरिका त अर्को छँदैछ। त्यसकारणले गर्दाखेरि यो रोक्नको लागि उसलाई न्याय प्रशासनबाट पनि जबसम्म खोसिँदैन तबसम्म हामीले अहिले गोला प्रणालीको आधारबाट अब नङ्ग्रा त गयो, उसको दारा गयो भनेर भनेर मात्रै सुख पाउने अवस्थामा छैन। अर्को चपाउने दाँत छ, त्यो चपाउने दाँत अन्तर्गत सरुवा काज मार्फत न्यायाधीशहरूले थर्काउने काम भइराखेको हुन्छ। उनीहरू एउटा मुद्दा फैसला गराउनु पर्यो भने काजमा पठाउँछ, फैसला गराउँछ, अनि फेरि काजबाट फिर्ता गरिन्छ। त्यो घटनाहरू हामीले देखेका छौँ, त्यो उदाहरणहरू हामीसँग छ। त्यसकारणले गर्दाखेरि न्याय प्रशासन र न्याय सम्पादनमा जबसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हट्दैन तबसम्म यो आन्दोलन कायम रहन्छ। बिदा भएर जानुहोस्, आजै बिदा भएर जानुहोस्। भोलि हामी संसदका दलहरूमा हामी जाँदैछौँ, त्यहाँ जानुभन्दा अगाडि नै आजै राजीनामा गर्नुहोस्। तपाईँको कमसेकम बचे खुसिएको इज्जत रहन्छ, छोड्नुहोस्। उहाँले आगामी दिनमा प्रधान न्यायाधीश जबराको विरुद्धमा राजनीतिक दल संसदमा पनि जाने भन्दै उहाँ जानु अघि नै राजीनामा दिन चेतावनी दिनुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि छनौट भइरहेका स्थानमा सकेसम्म सर्वसम्मतको प्रयास गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका कार्यालयको नवनिर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले प्रतिनिधि छनौटको सम्बन्धमा हारजितको भन्दा पनि सर्वसम्मत चयनको बाटो रोज्नु उपयुक्त हुने बताउनु भएको हो। उहाँले ओडा, क्षेत्र, जिल्ला र प्रदेश सबै तहमा सर्वसम्मतको प्रयास सफल भए केन्द्रीय प्रतिनिधि छनौटमा समेत सकारात्मक प्रभाव पर्ने बताउनुभयो। मलाई धेरै कुरा यहाँ भन्नु छैन, धेरै साथीहरूले भन्नु सक्नुभएको छ। एउटा कुरा पार्टीमा हाम्रो महाधिवेशन आउँदैछ, पार्टीको सभापतिको हिसाबले मैले के बोल्नु जरुरी छ, आवश्यक छ। यसकारण हाम्रो ठाउँमा देशभरि नै पार्टीको महाधिवेशन भइरहेको छ। यसमा म सबै यहीबाट के भन्न चाहन्छु भनेदेखिलाई सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पार्टीका साथीहरू भरसक सहमतिबाट तपाईँहरू गाउँपालिका, नगरपालिका, प्रदेश सभा, प्रदेश क्षेत्रीय समितिहरू सबै ठाउँमा सहमतिले सहमति गर्नु हुँदै सकेन भने अत्यन्तै स्वस्थ प्रतिस्पर्धाबाट चाहिने चुनावबाट पनि नेतृत्व सार्नु होला। जित-हार हुन्छ, आपसमा एउटा जित्छ र हार्छ, तर जितले हारेको बिचमा दुश्मनी हुनु हुँदैन। यसलाई चाहिँ सजिलै लिनुपर्दछ। चुनाव लड्दाखेरि जित-हार हुन्छ नि, जित-हारले दुश्मनको रूपमा भन्दा पनि यसलाई स्पोर्ट्सम्यानको आधारमा यसलाई चाहिँ एउटा सहजताका साथ दिएर चाहिँ यो पार्टीलाई अझ बलियो बनाउँछ। पार्टीलाई गराउनु पर्ने हुनाले
यहाँनिर बेला अत्यन्त चुनौतीपूर्ण हाम्रो अवस्था देशको सुरक्षित अवस्था छ। त्यसैले यस्ता कुरामा ध्यान दिन चाहन्छु। उहाँले आफू सर्वसम्मतको पक्षमा रहेको भन्दै काङ्ग्रेसलाई एकडिका बनाएर अघि लैजानुको विकल्प नभएको बताउनुभयो। देवानगञ्ज पुग्नुभएका प्रधानमन्त्री देउवाले बीपी कोइरालाको शालिग अनावरण समेत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सबै प्रकारका खेलकुद क्षेत्रको विकासका लागि अनुकूल भूगोल भएको मुलुक भएको बताउनु भएको छ। अध्यक्ष ओलीले भूगोल प्रकृति अनुकूल भएकाले नेपालले खेलकुद क्षेत्रको विकासमा पछि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको हो। पार्टी निकट नेपाल खेलकुद महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको खेल नीति सम्मेलनमा बोल्दै उहाँले खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शनका लागि अधिकतम अभ्यास गर्न पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले नेकपा एमालेले लिएको खेलकुद नीति सही, व्यवहारिक र उन्नत स्तरको हुनुपर्ने बताउनुभयो। एमालेले बनाउने हरेक नीतिमा सावधानी अपनाउनु पर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले एमालेले हरेक क्षेत्रको विकासका लागि सही नीति लिएको दाबी समेत गर्नुभयो। उहाँले नीति सही भए पनि त्यसको कार्यान्वयन नहुँदा पुस्तकमा भएको विद्या र अर्काको हातमा भएको धन परेको बेला काम लाग्दैन भन्ने संस्कृतिको उखान जस्तो हुन पुग्ने तर्फ पनि सचेत गराउनुभयो। अध्यक्ष ओलीले खेलका तरिका र शिक्षाहरूलाई पनि अभ्यासमा लगिएन भने काम नलाग्ने भन्दै खेलाडीहरूलाई अभ्यास खेलमा ध्यान दिन आग्रह गर्नुभयो। भन्न मन छ, खेल क्षेत्रको सम्बन्धमा हाम्रो भूगोल, हाम्रो प्रकृति खेलका लागि, सबै प्रकारका खेलका लागि, इन्डोर गेम्स, आउटडोर गेम्स अथवा अरू एडभेन्चरवाला गेमहरू, अलिक जोखिमयुक्त खालका देखिने खालका गेमहरू, यस्ता अनेक गेमहरू, बलले खेलिने गेमहरू, बुद्धिले खेलिने गेमहरू, सबै कुरामा हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सही नीतिहरू बडो विचार विमर्श गरेर, हाम्रा विगतका अनुभवलाई पनि हेरेर हाम्रा सही नीतिहरू हामी तय गर्दछौँ। त्यसकारण ती अनच्यालेन्जेबल हुन्छन्, किनभने ती करेक्ट हुन्छन्, ती आवश्यक हुन्छन्, ती हितकारी हुन्छन्, ती लाभकारी हुन्छन्, ती वास्तवमा फलदायी हुन्छन्। त्यसकारण हामीले नीति निर्माण गर्दा सावधानी पनि अपनाउनु पर्दछ, गल्ती नहोस्। किन हाम्रा नीति र हाम्रा नीतिको कार्यान्वयनले यदि गलत नीति तय भए वा त्यसको कार्यान्वयनमा गल्ती भयो भने देशले नै गल्ती गर्न पुग्छ। त्यसकारण हामीले नीति निर्माणमा कुनै कमी कमजोरी या त्रुटि गर्नु हुँदैन र हाम्रा नीति सही, व्यावहारिक, उन्नत स्तरका हुनुपर्दछ र त्यसको कार्यान्वयन अथवा ती नीतिहरूको कार्यान्वयन त्यसै गरी निर्भुल ढङ्गले र सक्रियताका साथ गर्नुपर्छ। नीति हामीले निर्माण गऱ्यौँ तर नीतिको सफल कार्यान्वयन गरेनौँ भने, नीति कार्यान्वयनमा हामीले सुस्तता देखायौँ भने, सक्रियता देखाएनौँ भने ती नीतिहरू, संस्कृतमा एउटा भन्छ पुस्तकमा भएको विद्या र अर्काका हातमा भएको धन परेका बेला काम लाग्दैन भनेर, त्यस्तै हुन्छ। त्यो पुस्तकमा रहेको विद्या जस्तो। त्यसकारण हामीले पुस्तकमा रहेको विद्या जस्तो हाम्रा नीतिहरू हुन दिनु हुँदैन। यदि हामी सक्रिय भएनौँ भने पुस्तकमा रहेको विद्या जस्तै हुन्छ। त्यो निकालेर पढ्यो भने, त्यो आफूले ग्रहण गर्यो भने चाहिँ आफ्नो भयो, पुस्तकमै रह्यो भने त त्यो विद्याले के काम दिन्छ। खेलका तरिकाहरू, खेलका शिक्षाहरू
खेल सम्बन्धी थुप्रै पुस्तक लेखेका हुन्छन् मान्छेले, खेल सम्बन्धी तरिकाहरू विकास गरेका हुन्छन्, तर त्यो अभ्यासमा लगिएन भने, अभ्यासमा नलगेर त त्यो काम लाग्दैन। अध्यक्ष ओलीले खेलकुद क्षेत्रका विज्ञहरूसँग परामर्श गरेर खेलकुद क्षेत्रको विकासमा केन्द्रित हुन पनि महासङ्घका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले खेलाडीहरूको मनोबल बढाउन पनि खेलकुद क्षेत्रका दर्शकहरूको संख्या बढाउन जोड दिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। आइतबार विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कर घटाई मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकार गम्भीर बन्न सकेन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरोकार राख्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले सरकारमा अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खाली रहेको भन्दै मन्त्री नपाइए एकीकृत समाजवादीले मन्त्री दिने समेत बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा राजनीतिक कारण हुन सक्ने तर त्यसै कारणले जनतालाई पीडा दिएर कर वृद्धि गर्न नमिल्ने बताउनुभयो। विभिन्न समस्याहरू होला, अब समस्याहरूलाई को कारण पनि खोज्नु पर्यो, समाधान पनि निकाल्नु पर्यो। यसको निम्ति सबभन्दा पहिले सत्तामा बसेको पक्ष अर्थात् सरकार गम्भीर बन्नु पर्यो। सरकार गम्भीर बन्न सकेको छैन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरोकार राख्नु पर्यो। यस अर्थमा यो हाम्रो दायित्वभित्र पनि पर्दछ, नपर्ने कुरो भएन। हुन त सबैलाई आफ्नो आफ्नो कामको चाप होला। अब एउटा समस्या भनेको मन्त्री पनि त्यहाँ जिम्मेवारी नदिएर पनि बिग्रेको छ। मन्त्री भइदियो भने हुन्छ, प्रधानमन्त्री आफैले सबै कुराहरूलाई चाहिँ राम्ररी बुझ्न सक्दैनन्, समय दिन पनि सक्दैनन्। त्यसको निम्ति हामीले भनिरहेका छौँ। अरू कोही पाइया छैन, हामी सधैँ मन्त्री दिने भनिरहेको छौँ, सुन्दैनन्। अब गर्ने अब यो सबै अवस्था भएको हुनाले म पनि बुझाउँला। बरु मलाई त्यो नम्बरहरू पत्ता लगाएर त्यहाँको सचिवको पनि चाहियो। अब यी एउटा कुरा जुन तपाईँले राख्नुभएको छ, यसको पछाडि पोलिटिकल रिजन होला भन्ने जुन आशंका गर्नुभएको छ, त्यसले हामीलाई बढी गरेको छ, संवेदनशील बनाएको छ र सशङ्कित पनि बनाएको छ। र योभन्दा पहिले पनि मूल्य वृद्धि हुँदाखेरि पनि के हो भन्ने कुराहरू पनि उठेको छ। र जनतालाई एकदम पीडामा वेदनामा पुर्याएर यो कर वृद्धि गर्ने कुरा पनि उपयुक्त हुन सक्दैन। अब समस्याको पाटो होला, बोर्डरमा चाहिँ त्यहाँ तस्करी ज्यादा हुन्छ, यताको सस्तो सामान पारी लिएर जाने, उताको सस्तो सामान वारी लिएर आउने, यस्तो खालको चाहिँ समस्या छ। र त्यसलाई समाधान गर्ने उपायहरू खोज्नुपर्दछ र त्यो उपायहरूलाई हामीले साथ दिनुपर्दछ। त्यसको निम्ति त्यहाँले रासनिङ गर्ने हो, नियन्त्रण गर्ने हो, वाच गर्ने हो। किनभने त्यहाँ मान्छे जति पाए त्यति लिने, अरू जति पाए त्यति लिन सक्ने भए त्यस्तो अवस्थामा नियन्त्रण गर्ने कुराहरूको उपाय खोज्नु पनि पर्छ र कडी कडाइ गर्नु पनि पर्छ। तर त्यस आधारमा चाहिँ यहाँको जनतालाई यत्रो पीडा दिन मिल्दैन। दोस्रो कुरो के छ भन्दाखेरि यो कुनैले घाटामा पुर्याउँछन्, कुनैले मुनाफाको निम्ति बोनस बाँडेर सिध्याउँछ, यो पनि पक्ष छ। किनभने कर्मचारीको पनि भावना राम्रो पनि छ, नराम्रो पनि छ, दुईटै पक्ष छ। अनि कर्मचारीको दबाब पर्नेदेखि लिएर सबै कुराहरूको पनि पक्षहरू पनि लुकिएको होला। अब त्यस बाहेक चाहिँ हामी कहाँ यो सरकारी काम भन्ने बित्तिकै मान्छेको भरमार नियुक्ति गरिदिएको छ। मान्छे चाहिएको छ 10 जना, नियुक्ति भएको छ 200 जना। यो सबै कामको चाहिँ राम्रो ढङ्गले ठाउँहरू तय गर्ने र मान्छेलाई रोजगारी प्रदान गर्ने बारेमा बृहत योजनाको खाँचो पनि छ। अध्यक्ष नेपालले खाना पकाउने ग्यासमा 12 दिनमा 125 रुपैयाँ प्रति सिलिन्डर मूल्य वृद्धि गर्नु जनतामाथि अत्याचार भएको बताउनुभयो। अध्यक्ष नेपालले रक्सोलमा पेट्रोलियम पदार्थ आउने पाइपलाइन जोडिसकेपछि पनि तेलको मूल्य महँगो भइरहेकोमा अचम्म लागेको बताउनुभयो। उहाँले बाटोमा हुने चोरी र नोक्सानीको बारेमा हिसाब किताब हुनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले सरकारले करको दायरा घटाएर भए पनि जनतालाई मारमा पार्नु नहुने बताउनुभयो।
समग्रतामा सोच्नुपर्ने कुरा धेरै छन्, गर्नुपर्ने कुराहरू धेरै छन्। तर यसका बावजुद पनि अहिलेको तत्काल आइपरेको कुरा अब त्यत्रो रक्सौलबाट जोडिसकेपछि, पाइपलाइन जोडिसकेपछि त अब सस्तो हुनुपर्ने हो। मैले पनि बुझ्न सकिरहेको छैन कति हिजो कति खर्च हुने गर्दथ्यो त। अब त्यसमा ढुवानी कस्टका कुरादेखि लिएर जति भरेको छ त्योभन्दा यहाँ हुँदाखेरि बिचैमा चोरिने, त त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ, त्यो हिसाब किताब हुन्छ कि हुँदैन? यी सबै कुराहरूको बारेमा पनि सम्बन्धित निकायसँग म पनि बुझौँला र यसको निम्ति चाहिँ हामी पनि छलफल गर्छौँ, सरकारलाई भन्नेछौँ र सरकारले पनि बरु करको दायरा घटाउनु पनि पर्यो। जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन। तपाईँले अहिले सुनाउनु भयो कि एकैचोटि ग्यासको 72 रुपियाँ एकैचोटि भनिसकेपछि यो त अति नै भएको जस्तो, अति होइन अत्याचार नै भयो। यो सबै कुराहरूमा मेरो पनि ध्यान आकर्षित भएको छ, हाम्रो ध्यान आकर्षित भएको छ। हामी सम्बन्धित सरकारवाला निकायहरूसँग पनि कुरा पनि गर्छौँ। स्वयं प्रधानमन्त्रीको पनि म ध्यान आकर्षित गर्नेछु। अध्यक्ष नेपालले सत्तामा हुँदा र बाहिर हुँदा पनि जनतासँग जोडिने र जनताको आवाजलाई सत्तासम्म पुर्याउने जिम्मेवारी राजनीतिक दलहरूको भएको बताउँदै सडकसँग सधैँ जोडिरहनु पर्ने बताउनुभयो। अखिल क्रान्तिकारी अनेरा सोब्यू र समाजवादी विद्यार्थी युनियन लगायतका 5 विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थमा भएको करको दायरा घटाई मूल्यवृद्धि फिर्ता गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी संगठनले सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नलिए कठोर आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाले बाह्य लगानीमा सञ्चालित टेलिभिजन च्यानल आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन गरेर कानून विपरीत काम गरेको टिप्पणी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता ग्यावालीले नेपालको कानूनले निषेध गरेको ती टेलिभिजन च्यानलहरू उद्घाटन गर्नुको कारण के हो भनेर प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नुभयो। आइतबार प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालले सञ्चार माध्यमहरूमा बाह्य लगानी निषेध गरेको उल्लेख गर्दै ती कुराहरू स्वागत गर्न नसकिने स्पष्ट पार्नुभयो। गत मङ्सिर 3 गते योग गुरु रामदेवको स्वामित्वमा रहेको पतञ्जलि कम्पनीले काठमाडौँमा सञ्चालनमा ल्याएको आस्था नेपाल र पतञ्जलि नेपाल नाममा 2 टेलिभिजन च्यानलको प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको ती 2 च्यानल कानून सम्मत नभएको प्रवक्ता ग्यावालीको दाबी छ। उहाँले सो च्यानल नेपालको कानून विपरीत राष्ट्रिय हित भन्दा फरक ढंगले सञ्चालनमा आएको प्रारम्भिक प्रतिक्रिया समेत दिनुभयो। जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो, सञ्चार माध्यमहरूमा पूर्व अध्यक्ष नेकपा एमाले प्रचार विभागका सदस्य एवं प्रेस चौतारी नेपालले बाह्य लगानीका निम्ति केही क्षेत्रहरूलाई निषेधित गरेको छ। यो अहिले कुनै व्यक्ति विशेषलाई, संस्था विशेषलाई लक्षित गरेर होइन, खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। दोस्रो, नेपालमा लगानीका निम्ति हाम्रा निश्चित माध्यमहरू छन्, त्यसका लागि उद्योग विभाग अन्तर्गत वन स्टप सर्भिस छ, त्यसका निम्ति इन्भेस्टमेन्ट बोर्ड छ। बाह्य लगानीलाई के सुविधाहरू दिने नदिने भन्ने कुरा चाहिँ हाम्रा निश्चित नियमहरू छन्। कुनै एकजना व्यक्तिले सस्तो लोकप्रियताका लागि म तपाईँलाई यो कुराहरू सुविधा दिन्छु भन्दैमा ती कुराहरू भइहाल्छन् जस्तो लाग्दैन, किनभने ती कानुन सम्मत हुन जरुरी हुन्छ। नेपालमा विदेशी लगानी आउने कुरा राम्रो हो, तर लगानी कानुन सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसो भएर पारदर्शी, विधि सम्मत र नेपालको प्राथमिकताको क्षेत्रमा आउने लगानीलाई हामी स्वागत गर्छौँ, तर कानुन विपरीत र नेपालको राष्ट्रिय हित भन्दा फरक ढङ्गले त्यसरी लगानी आउने कुरा चाहिँ हुँदैन। त्यसको बारेमा
सबै डिटेल आइसकेपछि हामी छलफल गर्छौँ। जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो, सञ्चार माध्यमहरूमा बाह्य लगानी चाहिँ निषेध गरिएको बेहोरा म यहाँलाई जानकारी गराउँछु। प्रवक्ता ग्यावालीले सो टेलिभिजन च्यानलबारे विस्तृत रूपमा छलफल गर्ने जानकारी समेत दिनुभयो। उहाँले कानुन सम्मत, विधि सम्मत र नेपालले प्राथमिकता तय गरेको क्षेत्रमा आउने बाह्य लगानीलाई भने आफूहरूले सधैँ स्वागत गर्ने बताउनुभयो। प्रवक्ता ग्यावालीले पार्टीको 10औं महाधिवेशनमा नेताहरूको व्यवस्थापनका लागि विधान संशोधन गर्ने सम्भावना नरहेको बताउनुभयो। विधानको परिधिभित्र रहेर योग्य भन्दा योग्य नेताहरूलाई नेतृत्वमा चयन गर्ने उहाँको भनाइ छ। छलफलमा गर्नेछौँ। मलाई यो केही कुराहरू राख्ने मौका दिनुभयो। म प्रेस हो कार्यक्रमका आदरणीय सभापतिज्यू, मैले अघि पनि भने पार्टीभित्र योग्यहरूको ठुलो पङ्क्ति छ। ती सबैलाई समेट्नका निम्ति हामीले अहिलेको डबल गरे पनि ठुलै पङ्क्ति बाहिर रहन्छ। त्यसो भएर पदाधिकारीहरूको सङ्ख्या या कमिटीको सङ्ख्या असीमित हुन सम्भव छैन। भएका मध्येबाट हामीले बेस्ट साथीहरूलाई रोज्ने हो। फुलहरूमध्येको सुन्दर फुल तपाईँहरू प्रेस चौतारीमा त एकदम पहिल्यैदेखि चलेको एउटा बिम्ब छ। गमलाका 2टा फुलमध्ये सबैभन्दा राम्रो फुल रोज्ने भने जस्तो सबैभन्दा राम्रो फुल हामीले रोजेर सजाउनेछौँ। त्यसो भएर अस्ति भर्खरै विधान महाधिवेशन गर्नुको तात्पर्य के थियो भने अन्तिम समयसम्म पनि विधानमा अनिश्चितता हुने, पद कति हो, म कुन ठाउँमा उठ्ने हो भन्ने बारेमा दुविधा रहने र अलिकति चाहिँ दबाबबाट अथवा अलिकति नेताहरूको आकाङ्क्षालाई का आधारमा महाधिवेशनमा चाहिँ एकदम अव्यवस्थित ढङ्गले फेरबदल हुने स्थितिलाई अन्त्य गर्नका लागि नै विधान महाधिवेशन गरिएको हुनाले मैले हेर्दा यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ, तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन। अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन। हामी भएकै संरचनाभित्र धेरैभन्दा धेरै योग्यतम कमरेडहरू र तपाईँले भन्नुभयो जस्तो यो 3टै मनोविज्ञानलाई समेट्ने गरी नेतृत्वको व्यवस्थापन गर्छौँ। प्रवक्ता ग्यावालीले महाधिवेशनमा विधानको विषयले नेतृत्व चयनमा समस्या परेकाले त्यसलाई समाधान गरेर अघि बढ्न पहिलो पटक पार्टीको विधान महाधिवेशन छुट्टै आयोजना गर्नु परेको पनि स्मरण गराउनुभयो। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। आइतबार सिंहदरबारमा बोलाइएको समितिको सो बैठक कोरम नपुगेपछि आगामी मङ्सिर 17 गते बस्ने गरी स्थगित गरिएको हो। कोरम नपुगेपछि समितिको बैठक आगामी मङ्सिर 17 गते बस्ने गरी स्थगित गर्नु परेको समितिका सभापति लक्ष्मणलाल कणले जानकारी दिनुभयो। उहाँले एमाले र काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू महाधिवेशनको कारण उपस्थित हुन नसक्दा समितिको बैठक बस्नका लागि आवश्यक कोरम पुग्न नसकेको स्पष्ट पार्नुभयो। आजको बैठक कोरम 1 घण्टा इन्तजार गर्यो, कोरम पुगेन। त्यसका विभिन्न कारण होला। महाधिवेशन चलिराखेको छ अहिले एमालेको। उहाँहरू केही आउनुभयो, केही आउन सक्नु भएन। नेपाली काङ्ग्रेसको पनि गाउँ जिल्लाको अधिवेशन चलेको छ, उहाँहरू पनि पुग्नु भएन। आउँछु भन्ने मान्छे पनि आएनन्। हामी कमसेकम कोरम पुग्ला भनेर बैठक राखेका हो, तर त्यो भएन। नहुँदाखेरि अब एमालेको बिचमा फेरि महाधिवेशन छ, त्यसपछि आइपिओमा जानुपर्ने नीतिहरू परेका छन्। त्यसकारण अहिले मोटामोटी हामीले 17 गते अर्को बैठक गर्ने गरी टेन्टेटिभ तोकेका छौँ। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, अमेरिकाका लागि नेपाली राजदूतमा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यको नाम सिफारिस गरेको थियो। प्रस्तावित
तीनवटै देशका राजदूतहरूको सुनवाईका लागि आजको बैठक बोलाइएको थियो। संसदीय सुनवाई समिति 15 सदस्यीय छ, तर बैठकमा कोरम पुग्न 8 जना सदस्य चाहिन्छ। आउँछु भनेका सदस्य समेत उपस्थित नभएपछि कोरम नपुगेर बैठक स्थगित गर्न बाध्य हुनु परेको पनि समितिका सभापति कर्णले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष रावलले चितवनमा मङ्सिर 10 गतेदेखि 12 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले देश, जनता र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारीको घोषणा गरेको बताउनुभयो। रावलले विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो हुने गरी समृद्धिको पथमा अग्रसर तुल्याउन पार्टीलाई नेतृत्व दिने निर्णय गरेको बताउनुभयो। उपाध्यक्ष रावलले राजनीतिक जीवनको आरम्भदेखि आफूले उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको बताउनुभयो। यस पार्टीको सिर्जना, विकास, विस्तार र प्रगतिमा म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यहरूले बगाएको पसिना सधैँ सार्थक बनिरहोस् भनेर पार्टी केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले गम्भीर भएर सोच्नु र दृढ प्रयत्न गर्नु मेरो पनि कर्तव्य हो। त्यसैले देश, जनता र पार्टीका सामु आज भएका र भोलि आउन सक्ने चुनौतीहरूको सामना गर्न सबै सकारात्मक सम्भावनाहरूलाई उद्घाटित गर्दै वर्तमान प्रतिस्पर्धी विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर रहने तुल्याउन पार्टीलाई नेतृत्व दिने अठोट गरेको छु। मैले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको छु। यही दृढ संकल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य, लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। उपाध्यक्ष रावलले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध, सुसंगठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले कोरोना महामारी कोभिड-19ले अर्थतन्त्र र जनजीवनमा पारेको असर, प्राकृतिक प्रकोपबाट उत्पन्न समस्या, बढ्दो बेरोजगारी, महँगी जस्ता समस्याहरूसँग जुझ्नको लागि देशका सामु ठोस नीति, कार्यक्रम र निर्णयका साथ राष्ट्रिय शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने चुनौती रहेको बताउनुभयो। उपाध्यक्ष रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमै बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएर फुटमा परिणत भएको आरोप समेत लगाउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु रामदेव बाबालाई नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको भगवान श्री पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गर्नुभएको हो। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र दिनुभयो। नेपाल बुद्ध र सगरमाथाको देश भनेर विश्वभरि चिनाउन योग गुरु रामदेवको भूमिका महत्त्वपूर्ण हुने मन्त्री आलेले बताउनुभयो। योग गुरु रामदेवको माध्यमले भारतबाट नेपालमा धेरै भन्दा धेरै पर्यटक आउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 को संक्रमण नेपालमा निकै कम भएको र धेरै
धेरैले खोप लगाइसकेको उल्लेख गर्दै मन्त्री आलेले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन योग गुरु रामदेवलाई आग्रह गर्नुभयो। श्रद्धेय बाबा रामदेव र श्रद्धेय बालकृष्ण आचार्यज्यू हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई पर्यटन मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले योग शिविर सञ्चालन पनि भर्खरै गरेर सम्पन्न भइसकेको छ। म उहाँलाई टुरिज्म प्रमोसनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म उहाँलाई टुरिज्म सेक्टरमा प्रमोशन गर्नको लागि ब्रान्ड अफ एम्बेसडरको लागि मैं वहाँ हार्दिक अनुरोध करना चाहूँ। अभी जो आप 4 दिन के भ्रमण में आए, इससे बहुत अच्छा मैसेज भी गया है, विश्व भर में इसका प्रचार प्रसार भी हुआ है। ये बुद्ध और सगर माता का देश से जाना जाता है, इसलिए मैं अनुरोध करना चाहता हूँ कि आपको जो ब्रांड ऑफ एम्बेसडर को जो हमने अनुरोध किया है मंत्रालय की तरफ से, मैं चाहता हूँ कि ज़्यादा से ज़्यादा पर्यटक लोग भारत से नेपाल में आए। हम उनको स्वागत करना चाहते हैं। और ये यहाँ कोविड भी बहुत कम हो गया है, सब लोग ऑलरेडी वैक्सीनेटेड हो गए हैं, इसलिए टूरिज्म सेक्टर में भी आप जरूर प्रमोशन करेंगे। आप दोनों आदरणीय व्यक्तित्व को सम्मान करते हैं, धन्यवाद देना चाहते हैं। सो अवसरमा योग गुरु रामदेवले नेपालको संस्कृतिलाई संसारभर लिएर जाने बताउनुभयो। उहाँले मन्त्रालयको प्रस्तावलाई गम्भीरतापूर्वक छलफल गरेर निर्णय लिने बताउनुभयो। नेपाललाई समृद्ध बनाउन पतञ्जलि योगपीठले गर्न सक्ने योगदानलाई कार्ययोजना बनाएर लागू गर्ने बताउनुभयो। से ही एक आध्यात्मिक देश और नेपाल की प्रकृति और नेपाल की संस्कृति विश्वजयी संस्कृति है। और राजनीतिक दृष्टि से सन्यासी भले ही किसी एक राष्ट्र का नागरिक हो, लेकिन सन्यासी स्वभाव से वर्ल्ड सिटीजन होता है। और भारत और नेपाल की तो प्रकृति और संस्कृति साझी है, पूर्वज साझे हैं। और मैं जो प्रकृति और संस्कृति का वैभव नेपाल में देखता हूँ, मैं उसको भारत सहित पूरी दुनिया में लेके जाऊंगा। और यहाँ की संस्कृति से यहाँ के लोगों को तो गौरव ही हो, यहाँ संस्कृति और प्रकृति से यहाँ समृद्धि की भी नई बयार आए। इसके लिए हम जो प्रस्ताव दिया है, इस पर गंभीरता से विचार करके जल्दी इस पर निर्णय करेंगे और इस नेपाल देश को इसकी एकता, अखंडता और संप्रभुता के साथ समृद्धि के नए शिखर आरोहण करे। इस दिशा में पतंजलि योगपीठ की ओर से जो भी योगदान हो सकता है, उसकी एक पूरी रूपरेखा बना करके एक लंबी कार्य योजना के तहत हम अपना संपूर्ण योगदान देंगे। योग गुरु रामदेवले नेपाल र भारतका पूर्वजहरू साझा रहेको धारणा पनि व्यक्त गर्नुभयो। आयुर्वेद में बहुत सारे औषधियाँ हैं, तो मस्तिष्क, बादाम पाक भी दिमाग के लिए भी अच्छा है, सर्दियों के लिए भी अच्छा है। और बादाम रोगन का लस्सी भी कर सकते हैं आप 4-4 प्रदेश नम्बर 2 का नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र कानून, न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद यादवले शपथ लिनुभएको छ। आइतबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रम समारोहका बीच प्रदेश प्रमुख हरिशंकर मिश्रले नेकपा एकीकृत समाजवादी पार्टीबाट मन्त्री बन्न सफल हुनुभएका मन्त्रीद्वय महतो र यादवलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। प्रति पूर्ण वफादार रहे, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि देशको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही प्रदेश नम्बर 2 को उद्योग, पर्यटन तथा वन मन्त्रालयको मन्त्री पद को कामकाज प्रचलित कानुनको अधीनमा रही
कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री महतोले विनाशको अवस्थामा रहेको चुरे संरक्षणलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 को नामाकरण र भ्रष्टाचार नियन्त्रणको कामलाई पनि आफूले जोड दिने बताउनुभयो। हाम्रो फर्स्ट प्राथमिकता भनेको बहाली गरिसकेपछि यो 2 नम्बर प्रदेशमा मात्रै होइन, यो देशको एउटा मेरुदण्ड लाइफलाइनसँग जोडिएको चुरे क्षेत्र जुन एउटा विनाश भइरहेको अवस्थामा छ, यसलाई हामी फर्स्ट प्राथमिकता साथ कसरी चुरेलाई संरक्षण गर्ने, जो अहिले हामी भन्छौँ यो देशको सबभन्दा प्रदेश नम्बर 2 अन्नको भण्डार हो, तर प्रत्येक वर्ष क्षयीकरण भइरहेको छ, उब्जाउ जमिन कटान भइरहेको छ, डुबान भइरहेको छ, प्रदेशको राजधानी नामाकरण लगायतका कुराहरू बाँकी रहेको छ। यसलाई पनि हामी दोस्रो प्राथमिकतामा राखेर काम गर्छौँ र अहिले यो 2 नम्बरमा जनताको गुनासो र हरेक ठाउँमा मिडिया क्षेत्रमा पनि अहिले भ्रष्टाचारको कुराहरू पनि भइरहेको छ। कसरी यसलाई हामी कम गर्दै जाने, जुन आरोप लागिरहेको छ यसलाई हामी बिस्तारै कम गर्दै जाने। त्यसैगरी नवनियुक्त मन्त्री यादवले प्रदेश र संघीयतालाई संस्थागत विकासको लागि कानुन निर्माणको काममा तीव्रता दिने बताउनुभयो। मुख्यमन्त्री राउतले एकीकृत समाजवादीलाई सरकारमा ल्याउन आफ्नै पार्टीका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री राम नरेश राय यादवलाई मात्र पदमुक्त गर्नुभएको थियो। एकीकृत समाजवादीलाई उद्योग पर्यटन वन तथा वातावरण सहित मुख्यमन्त्री राउतले कानुन न्याय तथा प्रदेशसभा मामिला र वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालय आफ्नै मातहतमा राख्नु भएको थियो। तत्कालीन राजपाबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई हटाएपछि राउतले प्रदेशका 6 मन्त्रालयलाई टुक्राएर 10 मन्त्रालय बनाउनु भएको थियो। कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सभाका सांसदहरू, सुरक्षा निकायका प्रमुख सहितको उपस्थिति रहेको थियो। साताको पहिलो दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचक गिरावट भएको छ। कारोबारको सुरुवातसँगै घटेको शेयर बजार कारोबारको अन्तिम समयमा आएर 11.60 अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 11.60 अङ्कले घटेर 2757.53 अङ्कमा झरेको छ। गत साताको अन्तिम कारोबारको दिन बिहिबार 32.39 अङ्कले गिरावट आएर 2769.13 अङ्कमा सीमित भएको थियो। ठूला कम्पनीको कारोबार मापन गर्ने सूचक सेन्सेटिभ इन्डेक्स 3.75% घटेर 518.25 अङ्क भएको छ। यस्तै फ्लोट इन्डेक्स 0.65% र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.79 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 225 कम्पनीको 78,94,468 किता शेयर 4,35,73,09,319 रुपियाँ बराबरको कारोबार भएको छ, जसमा 70 कम्पनीको शेयर मूल्य बढेको छ। 141 कम्पनीको मूल्य गिरावट आएको छ भने 14 कम्पनीको मूल्य स्थिर रहेको छ। नेप्से 13 उपसमूह मध्ये 2 उपसमूह बाहेक अन्य सबै राताम्य भएको छ, जसमा बैंकिङ समूहको 5.1 अङ्क, विकास बैंकको 6.89, वित्तीय कम्पनीको 19.23, निर्जीवन बीमा 64.16, माइक्रो फाइनान्स
लभ्याङ्श 17.43, जीवन बीमा समूहको उपसूचक 140.5 अङ्कले घटेको छ। तर जलविद्युत 13.21, उत्पादन तथा प्रशोधन 96.14 अङ्कले बढेको छ। आइतबार सबै 5 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सबैभन्दा धेरै मूल्य बढ्ने कम्पनीमा मानुषी लघुवित्तीय वित्तीय संस्थाको शेयर 10% बढेको छ। यस्तै नारायणी विकास बैंक, कर्पोरेट विकास बैंक, हिमाल दोलखा हाइड्रो पावर, समृद्धि फाइनान्सको शेयर मूल्य बढेको छ। यस्तै सबैभन्दा धेरै शेयर मूल्य गिरावट हुने तेह्रथुम पावर कम्पनी, प्रिमियम इन्स्योरेन्स, आइसिएफसी फाइनान्स र नेसनल माइक्रो फाइनान्स कम्पनी रहेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा बिग्रेड बोइज क्लबले आइतबार नेपाल एपीएफ क्लबलाई 3-2 पराजित गर्दै विजयी सुरुवात गरेको छ। प्रतिस्पर्धात्मक खेलको इन्जुरी टाइममा गोल गर्दै बिग्रेडले 3 अङ्क जोडेको हो। बिग्रेडको जितमा दिनेश राईले 2 तथा सूरज गुरुङले 1 गोल गरेका थिए। एपीएफका आशिष लामा र बिके तामाङले गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 11औं मिनेटमै दिनेश राईले गोल गर्दै बिग्रेडलाई अग्रता दिलाएका थिए। उनले करिब 35 यार्ड टाढाबाट फ्री किकमा गोल गरेका हुन्, तर त्यो अग्रता लामो समय टिकेन। 17औं मिनेटमा आशिष लामाले एपीएफका लागि बराबरी गोल फर्काए। गोलकिपर राजु योगीले रिलिज गरेको बलमा आवास लामिछानेले दिएको पासमा आशिषले गोल गरेका हुन्। 44औं मिनेटमा बिग्रेडका रोशन राणा मगरको प्रहार पोस्टमा लागेर फर्किएको थियो। दोस्रो सुरुमा एपीएफले अग्रता लिने अवसर गुमायो। 49औं मिनेटमा एपीएफमा आशिष लामाले 6 यार्ड बाहिरबाट हानेको भली प्रहार बारमा लागेर फर्किएको थियो। 53औं मिनेटमा आशिषकै प्रहार पोस्ट नजिकबाट बाहिरियो। 55औं मिनेटमा दिनेश राईको प्रहार पोस्ट बाहिर गयो। 65औं मिनेटमा दिनेश राईले ड्यान्डी जुनियरको पासमा व्यक्तिगत दोस्रो गोल गर्दै बिग्रेडलाई 2-1 को अग्रता दिलाए। तर एपीएफले फेरि बराबरी गोल फर्कायो। 77औं मिनेटमा वैकल्पिक खेलाडी रवि थिङको पासमा बिके तामाङले बराबरी गोल फर्काएका थिए। इन्जुरी टाइममा वैकल्पिक खेलाडी सूरज गुरुङले भुवन बस्नेतको पासमा गोल गर्दै बिग्रेडलाई जित दिलाएका हुन्। यसैबीच नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लबले नयाँ सिजनको कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। मनाङले जाउलाखेल युथ क्लबलाई 1-0 पराजित गर्दै लिगमा सुखद सुरुवात गरेको हो। मनाङको जितमा दोस्रो हाफमा दिनेश राजवंशीले गरेको गोल नै निर्णायक बन्यो। उनले 57औं मिनेटमा गोल गरेका थिए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलको पहिलो हाफमा दुवै टोलीले गोलको कुनै पनि उल्लेख्य मुभ सिर्जना गर्न सकेको थिएन। 31औं मिनेटमा पूजन उपरकोटीको फ्री किकमा एडिलाजा सोमिडेको मिलाइदिएको हेड पासमा ओलावाले हाफिजले गोल गरे पनि अफसाइड ठहरिँदा उनको गोलले मान्यता पाएन। 45औं मिनेटमा सूरज ज्यू ठकुरीको कर्नरमा ओनागुना एनकेङ्गे जुनियरको हेड क्रस बारमा लागेर फर्कदा जाउलाखेल अग्रता लिनबाट चुक्यो। 49औं मिनेटमा हुलमुलमा दयानन्द सिंहले गरेको प्रहार पोस्टबाट आकाशिदा मनाङ अग्रता लिनबाट चुकेको हो। 54औं मिनेटमा एडिलाजा सोमेडेको क्रसमा गोल रक्षक अघि बढेको अवस्थामा अञ्जन विष्टको हेड पोस्ट नजिकैबाट बाहिरिँदा मनाङले अग्रता लिन सकेन। 57औं मिनेटमा दयानन्द सिंहको कर्नरमा दिनेश राजवंशीले हेड मार्फत गोल गर्दै मनाङलाई 1-0 को अग्रता दिलाएका हुन्। गोल रक्षक तथा कप्तान टेकेन्द्र सिंह थापा अघि बढेको अवस्थामा दिनेशको हेडरले जाली चुम्न पुगेको थियो। लिगमा सोमबार पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लब बीच तथा दोस्रो खेलमा मसिन्द्र फुटबल क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजे र अपराह्न 4:45 बजेबाट सुरु हुनेछ। ऑफसाइड दी रहा है